वेलकम ब्याक टु माई च्यानल वन्स अगेन है। फेरि पनि सबैजनालाई म एकपल्ट फेरि मेरो च्यानलमा स्वागत जनाउन चाहन्छु। विशेष कुरो आज म भिडियोमा आउनुको मेन कारण भनौँ है अनबक्सिङ। यो दुईवटा प्रडक्ट लिएको छु है मैले। एउटा छ यो यान्त्रलेको ह्यान्डल माउन्ट छ, बाइकमा राख्ने ह्यान्डल माउन्टको अनबक्सिङ गर्न गइरहेको छु। र अर्को छ यो फेस मास्क है, लिगियरको फेस मास्क। यसलाई बालाकावा पनि भन्छ, यो टाउकोमा लाउने हो। यो अलरेडी मैले युज गरेको छु तर पनि यसको अनबक्सिङ गर्न गइरहेको छु। फर्स्ट अफ अल म यो बालाकावा जुन चाहिँ है लिगियरको फेस मास्क अनबक्सिङ गर्न गइरहेको छु। यसलाई चाहिँ भन्छ बालाकावा है। र मैले यो पहिला त अस्ति एकपल्ट चाहिँ युज गरेँ है, तर एकपल्ट युज गरेर चाहिँ हेरेँ एकदम राम्रो छ यो मटेरियल। यसको नाम चाहिँ भन्छ बालाकावा है। यो हेलमेट भित्रबाट लाउने प्रडक्ट हो। यो देख्नु हुँदैछ तपाईहरुले, यो बालाकावा भन्छ। यसलाई चाहिँ कस्तो प्रकारले लगाउँछ भन्दाखेरि चाहिँ यो चाहिँ यस्तो प्रकारले लगाउँछ है। त्यो लाउनु भन्दा अगाडि है यो जुन चाहिँ मेटेरियल छ एकदम दामी छ यो मेटेरियल्स है। एकदम यो ठन्डामा लाउनु चाहिँ एकदम ठुल्ठुलो मोटो ब्लगरहरूले लगाएको हुन्छ हेलमेटदेखि भित्रबाट है। एकदमै ठन्डाको मौसम लागेपछि चाहिँ यो बालाकावा लाइन्छ। यो यसको नाम चाहिँ बालाकावा भन्छ, लिगियरको एकदम दामी हुन्छ यो है। दामी हुँदो रहेछ, मैले पनि यहाँ फर्स्ट टाइम युज गरेको, एकदम राम्रो लाग्यो। यो दुई प्रकारको बालाकावा हुन्छ। एउटा चाहिँ हुन्छ है यो म अलिकति लगाएर देखाउँदैछु। यो बालाकावा चाहिँ यस्तो हुन्छ। यस्तो टाइपको हुन्छ हैन बालाकावा। एउटा चाहिँ यो चाहिँ अब कस्तो प्रकारको भन्दाखेरि दुई प्रकारको हुन्छ। यो चाहिँ यसलाई चाहिँ यो बालाकावा छ, यो एउटा चाहिँ फिक्स हुन्छ, यहाँदेखि यो बोल्नुमा ब्रिदिङ लिनुमा प्रब्लम हुन्छ। र यो चाहिँ अब दुई टाइपको भएकोले गर्दाखेरि यो चाहिँ यस्तो गर्दा पनि मिल्छ हैन। त्यो अति नै राम्रो छ यो लिगियरको है फेस मास्क भनौँ बालाकावा। यति नै दामी छ यो जुन चाहिँ प्रडक्ट छ है लिगियरको, अति नै राम्रो छ। यो एमाजोनबाट मैले पर्चेस गरेको थिएँ हैन। अराउन्ड 250 रुपिस लागेको छ, तर एकदमै दामी छ। ठन्डा महिनामा चाहिँ यो हेलमेट भित्रबाट लाउनु चाहिँ अति नै राम्रो हुन्छ। र यो लिगियरको यो प्रडक्ट मलाई अति नै मन पर्यो। र अर्को प्रडक्ट चाहिँ छ मेरोमा छ, यो चाहिँ छ यन्त्रलेको ह्यान्डल माउन्ट बार। र यसको अनबक्सिङ गर्न गइरहेको छु। यसको परेको रहेछ यन्त्रलेको परेको छ 859 रुपिस, 860 रुपियाँ भनौँ है। 860 रुपियाँ चाहिँ मैले लिएको यन्त्रलेको अति नै राम्रो प्रडक्ट हुन्छ। यन्त्रले उलान्जी है, जति पनि मोटो ब्लगरहरू हुनुहुन्छ प्राय उनीहरूले जो माउन्टहरू युज गर्नुहुन्छ यन्त्रले र उलान्जीको हुन्छ है। त्यहाँदेखि अब हेभी दामको पनि पाउँछ, तर पनि हामी चाहिँ अब मिडियम प्राइस रेन्जको हेर्छौँ, मिडियम रेन्जको हेर्छौँ। त्यो भएर चाहिँ यन्त्रले र उलान्जीको चाहिँ अति नै राम्रो प्रडक्ट हुन्छ। अरूहरूलाई के कस्तो लाग्छ है, मलाई चाहिँ अब राम्रो लाग्छ उलान्जी र यो यन्त्रलेको। कसरी खोल्छ खासै केही रहेन रहेछ है। यो सानो स्टिकर दिएको रहेछ, स्कुल अफ ग्याजेट यन्त्रले। यो चाहिँ अब साइकलमा पनि माउन्ट गरेर चाहिँ गोप्रो माउन्ट गरेर चाहिँ कुदाउन सकिन्छ है। त्यो भएर यो स्टिकर दिएको रहेछ। यत्रो छ हेर्दा चाहिँ यति नै हुँदो रहेछ खालि, तर प्रडक्ट चाहिँ अति नै राम्रो छ। यो जुन चाहिँ छ है यो यन्त्रलेको छ। यसलाई चाहिँ कस्तो भन्दाखेरि चाहिँ यो जस्तै सेकेन्डरी क्यामेरा राख्नुको लागि चाहिँ अति नै राम्रो छ। यो जसको चाहिँ बाइकमा चाहिँ सेकेन्डरी क्यामेरा राख्नुको लागि चाहिँ यो मैले मगाएको हो सेकेन्डरी क्यामेराको लागि। र यो कस्तो टाइपको भन्दाखेरि यसमा चाहिँ अब एलकी पनि दिएको रहेछ, एलकी रेन्ज पनि दिएको रहेछ है। यो रेन्जले चाहिँ कस्तो प्रकारले भन्दाखेरि चाहिँ यो एलकी रेन्ज पनि दिएको छ है। साथसाथै यो जुन चाहिँ छ है एउटा गोप्रो माउन्टको लागि म यो यहाँ मेरोमा एउटा गोप्रोको उयो छ है। यसमा अलिकति तपाईँहरूलाई देखाउने छु। यो चाहिँ यस्तो प्रकारको हुन्छ है, यस्तो प्रकारले लाग्छ। यो चाहिँ सेकेन्डरी क्यामेराको लागि बाइकमा यसरी राख्छ। यो 360 रोटेट हुन्छ है,
360 डिग्री चाहिँ अब यो रोटेट हुन्छ। यो चाहिँ सायद अहिले यो उयसमा लाउनु पर्ने रहेछ, अर्को सँगै कस्तो प्रकारले लाउँदा अलिकति लुज त भयो त हौ। यो त को लागि माउन्ट चाहिन्छ कि यसको लागि है। यो चाहिँ यसरी यो एल्की माउन्टले चाहिँ यो टाइट गर्नुपर्ने हो र यो 360 डिग्री रोटेट हुन्छ। यो चाहिँ यन्त्रलेको प्रडक्ट हो। यन्त्रले अति नै राम्रो प्रडक्ट छ। प्रडक्ट चाहिँ यत्रै भए पनि 859 860 रुपियाँ चाहिँ मोटामोटी लागेको छ है। तर पनि यो एकदम प्रडक्ट चाहिँ एकदम राम्रो छ। यो चाहिँ कस्तो प्रकारले हुन्छ भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ अब ह्यान्डल माउन्टमा राख्नु हो, सेकेन्डरी क्यामेराको लागि यसरी चाहिँ राख्ने हो। तर पनि यतिको चाहिँ यो जुन चाहिँ छ प्रडक्टको क्वालिटी नट ब्याड, 360 लेखिरहेको रहेछ यसको। यो अति नै राम्रो प्रडक्ट रहेछ है। र यो दुईवटा प्रडक्टको चाहिँ म अनबक्सिङ रिभ्यू गरेको थिएँ है। यो प्रडक्ट पनि अति नै राम्रो छ। तपाईँहरूलाई के कस्तो लाग्छ है, कसैले पनि मगाउनु हुँदैछ फेस मास्क र यो सेकेन्डरी क्यामेरा राख्नुको लागि ह्यान्डल माउन्ट, तो यो मगाउनु हुन्छ भने यन्त्रलेको यो प्रडक्ट मगाउनुहोस्। अनि फेस मास्क चाहिँ यो लिगेयरको मगाउनुहोस्, अति नै राम्रो हुन्छ। मैले पनि धेरै युट्युबहरूमा सर्च गरेर हेरेँ कि, अनि धेरै पाउँछ प्रडक्टहरू, सस्तो पनि पाउँछ र योभन्दा महँगो पनि पाउँछ है। तर मलाई चाहिँ यो रिजनेबल प्राइसमा चाहिँ चाहिएको थियो र यो प्रडक्ट चाहिँ अति नै राम्रो छ। तपाईँहरूलाई के कस्तो लाग्यो है आजको भिडियो, यो अनबक्सिङ भिडियो, प्लिज कमेन्ट सेक्सनमा बताइदिने अनुरोध गर्दै म आजको भिडियो चाहिँ यहीँ समाप्त गर्न गइरहेको छु। यो अनबक्सिङ भिडियो यो यन्त्रलेको र यो फेस मास्कको जुन चाहिँ अनबक्सिङ छ भिडियो म यहीँ समाप्त गर्न गइरहेको छु। तपाईँहरूलाई चाँडै नै म अर्को ब्लगमा भेट्दैछु, किनभने मेरो यो राइडको लागि तयारी हुँदैछ। कहाँ जानुपर्ने, कुन ठाउँमा जानुपर्ने र राइडको लागि चाहिँ म प्रिपरेसन गर्न गइरहेको छु। र चाँडै नै म अर्को राइडको लागि चाहिँ म निक्लिँदैछु घरबाट है, 4-5 दिनको लागि। र त्यति भन्दै आजको ब्लग चाहिँ म यहीँ इन्ड गर्दैछु। टिल देन एन्ड टाटा, सी यू सुन नेक्स्ट ब्लग।